निर्विवाद रूपमा सफल भयो, त्यसो हुँदा यहाँहरू आयोजक टिम लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। त्यो सहभागी विद्यार्थी भाइ बहिनी आउनुभयो, सहभागिता जनाउनु भयो, उहाँहरूलाई पनि विद्यालयबाट कम्तीमा जितेर आउनुभएको छ। विद्यार्थी एउटा विद्यालयमा भएका 4-5 विद्यार्थीहरूलाई पछि पार्दै सेलेक्सन भएर यहाँ आउनुभएको छ, त्यसो हुँदा उहाँहरूले पनि हारेको जस्तो मलाई लाग्दैन, उहाँहरू पनि उपविजेता नै हो। ज जसले जित्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, र व्यापक ले आयोजना गरेका कार्यक्रमहरूमा तपाईँहरूको यस्तै गरी उल्लेखीय सहभागिता हुनेछ, र व्यापकलाई यस्ता कार्यक्रमहरू गर्न थप ऊर्जा प्राप्त हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र व्यापकसँग पनि विद्यालयहरूले निकै अपेक्षा राख्दा राख्दै पनि धेरै कामहरू पुरा पनि भएका छन्, र अद्भुत र बधाई। धेरै धन्यवाद विष्णु सरलाई यो आजको यो कार्यक्रमका प्रमुख अतिथि भर्खरै मात्र हामीसँग आशाको किरण डटकमका प्रधान सम्पादक सुदर्शन बजगाईसँग आइपुग्नु भएको छ, उहाँलाई पनि यो कार्यक्रमको अतिथिको लागि म हार्दिक म अनुरोध गर्दछु। सदस्य मित्रहरू, मञ्चमा आसीन आदरणीय प्रिन्सिपल सरहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहभागी विजय भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरूको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले आआफ्नो क्षेत्रबाट कार्यक्रमलाई सफल बनाउन अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यहाँहरूको भूमिकाको म उच्च कदर गर्न चाहन्छु। प्याप्सकले निरन्तर रूपमा विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित क्षमतालाई उजागर गर्न यस्ता थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अहिलेको 21 औं शताब्दी अत्यन्त गतिशील छ, मल्टी डाइमेन्सनल छ, त्यसैले हामीले बहुआयामी व्यक्तित्व भएको एउटा असल नागरिक उत्पादन गर्नु आज हाम्रो दायित्व र कर्तव्य हुन आएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई अहिले बदलिलो समयको मागलाई धान्न सक्ने एउटा व्यक्तित्वको रूपमा विकास गर्नको लागि हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक पक्षको वृद्धि र विकास गर्नको लागि हामीले थुप्रै योसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा आज हामीले विशेष गरी यो प्राथमिक तहका विद्यार्थी भाइ बहिनीहरू, साना विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर यो उहाँहरूको बौद्धिक क्षमतालाई विकास गराउने खालको यो स्पेलिङ कन्टेस्ट आयोजना गऱ्यौँ र कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी हामीले विद्यार्थी भाइ बहिनीहरूको शारीरिक क्षमताको विकास गर्न, सिपको विकास गर्न, कलाको विकास गर्न पनि थुप्रै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विगतमा हामीले एउटा चाहिँ प्याप्सकले निरन्तर एभ्री इयर एउटा सिरिजको रूपमा यो सिङ्गिङ स्टार प्रोग्राम हामीले सञ्चालन गरिरहेका छौँ, त्यस्तै गरी यो डान्सका प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ, यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूको शारीरिक क्षमता र सिपको विकास गर्नको लागि निरन्तर हरेक वर्ष हामीले फुटसलको आयोजना गरिरहेछौँ, र यो वर्ष पनि हामीले आगामी फागुनको 6 र 7 गते विगत चाहिँ हाम्रो प्याप्सक फुटसल कपलाई चाहिँ निरन्तरता दिँदैछौँ, हामीले घोषणा गरिसकेका छौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूको बौद्धिक क्षमतालाई विकास गर्नको लागि हाजिरी जमा, स्पेलिङ कन्टेस्ट, यस्ता थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो हाम्रो चाहिँ सम्पूर्ण संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गुणात्मक शिक्षक मार्फत उहाँहरूको चाहिँ बहुआयामी व्यक्तित्व विकास गर्नको लागि प्याप्सक निरन्तर रूपमा लागि परेको छ। मूलत एउटा संस्थागत विद्यालयहरूको सङ्गठन भएको कारणले प्याप्सकले 3 कुराहरूलाई जोड दिएको छ। एउटा संस्थागत विद्यालयको हक अधिकारको कुराहरू, त्यहाँसँग सम्बन्धित सञ्चालकहरूको हक अधिकारको कुराहरू, त्यसलाई हामीले निरन्तर रूपमा एडभोकेट गर्दै आइरहेका छौँ। त्यस्तै गरी हाम्रो संस्थागत विद्यालयहरूमा संलग्न शिक्षक मित्रहरू, कर्मचारी मित्रहरूको उहाँहरूको हित र कल्याणको लागि हामीले निरन्तर काम गर्दै आइरहेको छौँ। त्यो कुरालाई पनि हामीले चाहिँ निरन्तर रूपमा वकालत गर्दै आएका छौँ भने यो हाम्रो विद्यालयहरूमा
अध्ययन गरिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उहाँहरूको कल्याणको लागि, हितको लागि, समृद्धिको लागि हामीले निरन्तर रूपमा चाहिँ कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसैले यस्तो कार्यक्रमलाई हामी आगामी दिनमा पनि निरन्तर दिनेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले प्याप सर यो हामी हाम्रो साझा संस्था हो भन्ने कुरालाई हृदयङ्गम गर्नुपर्छ र भोलिको समाजमा आफूलाई कसरी एउटा असल नागरिक रूपमा स्थापित गर्ने भन्ने सन्दर्भमा यहाँले अत्यन्त सभ्यताका साथ अनुशासित भएर अगाडि बढ्न सक्नु पर्दछ भन्ने हाम्रो बुझाइ छ। हाम्रो प्रमुख अतिथिज्यू नेसनल प्याप्सङ काठमाडौँका अध्यक्ष विष्णु पराजुली सरले पनि भनिसक्नु भएको छ, प्याप्सङले निरन्तर रूपमा यो कार्यक्रम गर्दै आउँदा यो लामो समयको अन्तरालमा लगभग 2061 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै आरोह अपरोहहरू झेल्दै आयो र यो सन्दर्भमा हामीले थुप्रै म्याच्युरिटीहरू गेन गर्दै आएको छौँ। हामी निरन्तर उन्नति र प्रगति एउटा पोस्पिरिटीको वेमा छौँ र आगामी दिनमा पनि यो इच्छालाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने यहाँहरूको माझमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विशेष गरी यो कार्यक्रम सम्पन्न गर्न